मलाई केही थाहा छैन. I don't know anything. I don't know anything. मलाई केही थाहा छैन. I don't know anything. अर्को सेन्टेन्स रहेको छ झुट नबोल्नुस्. Don't lie. Don't lie. झुट नबोल्नुस्. Don't lie. अर्को सेन्टेन्स रहेको छ हजुर चुपचाप किन हुनुहुन्छ? Why are you silent? Why are you silent? हजुर चुपचाप किन हुनुहुन्छ? Why are you silent? अर्को सेन्टेन्स रहेको छ हजुर किन उत्तर दिनुहुन्न? Why don't you answer? Why don't you answer? हजुर उत्तर किन दिनुहुन्न? Why don't you answer? अर्को सेन्टेन्स रहेको छ हजुरलाई चोट कसरी लाग्यो? How did you get hurt? How did you get hurt? हजुरलाई चोट कसरी लाग्यो? How did you get hurt? अर्को सेन्टेन्स रहेको छ उनको अपमान नगर्नुस्. Don't insult her. Don't insult her. उनको अपमान नगर्नुस्. Don't insult her. अर्को सेन्टेन्स रहेको छ उनको सम्मान गर्नुस्. Respect her. Respect her. उनको सम्मान गर्नुस्. Respect her. बहाना नबनाउनुस्. Don't make excuses. Don't make excuses. बहाना नबनाउनुस्. Don't make excuses. अर्को सेन्टेन्स रहेको छ हजुर थाकेको जस्तै देखिनुहुन्छ. You are looking a bit tired. You are looking a bit tired. हजुर थाकेको जस्तो देखिनुहुन्छ. अरूमाथि दोष थुपार्न बन्द गर. यसलाई इङ्ग्लिसमा don't fast the book भन्छौँ. Don't fast the book. B-U-C-K book. अर्को फ्रेज रहेको छ उनीहरू धेरै कडा छन्. They are too uptight. They are too uptight. उनीहरू धेरै कडा छन्. त्यस्तै गरी अर्को फ्रेज रहेको छ यो यसको लायक छैन. It's not worth it. It's not worth it. यो यसको लायक छैन. It's not worth it. अर्को फ्रेज रहेको छ सबै राम्रो होस् आशा गर्दछु. Fingers crossed. Fingers crossed. सबै राम्रो होस् आशा गर्दछु. Fingers crossed. त्यस्तै गरी अर्को फ्रेज रहेको छ ए यस्तो हो अब बुझेँ. Oh that explains it. Oh that explains it. ए यसो हो अब बुझेँ. अर्को फ्रेज रहेको छ तत्कालै. तत्कालैलाई इङ्ग्लिसमा in no time भनिन्छ. In no time. तत्कालै in no time. अर्को फ्रेज रहेको छ म सुत्न जाँदैछु. यसलाई I am going to bed भन्छौ है त. I am going to bed. यसलाई I am going to sleep पनि भन्न सकिन्छ. I am going to sleep. त्यस्तै गरी अर्को फ्रेज रहेको छ म थाकेर चुर भइसकेँ. यसलाई I am exhausted. I am exhausted. म थाकेर चुर भइसकेँ. I am exhausted. यसलाई हामीले अर्को तरिकाले पनि भन्न सक्छौँ. म थाकेर चुर भइसकेँ. I am beat पनि भनिन्छ है त. I am beat. म थाकेर चुर भइसकेँ. अर्को फ्रेज हेरौँ यो त लुट हो भन्नलाई that's a rip off भन्छौ है त. That's a rip off. यो त लुट हो.